सबैजनालाई नमस्कार। आज हामी नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड र अन्य सबै सरकारी बैंकहरूलाई कृषि विकास बैंकलाई उपयोगी हुने एमसीक्यू प्रश्न उत्तरमा हामीले केही प्रश्नहरू ल्याएका छौं र तपाईहरु माझमा छलफल गर्नेछौं। तपाईले अन्तिमसम्म हेर्नुहोला र नबुझेमा तपाईले केही प्रश्नहरुमा केही भए तपाईले कमेन्ट गर्न सक्नुहुनेछ र अब हामी सुरु गरौँ है त। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा पनि प्रेस गर्नुहोला। यस्तै भिडियोहरु अन्य भिडियोहरु पनि आउनेछन् बिस्तारै। सो आजको यो प्रश्न उत्तर एमसीक्यू टाइपको हो, त्यसैले सुरु गरौँ है त। पहिलो प्रश्न रहेको छ, नेपाली निजी लगानीकर्ताहरूको पूर्ण लगानीमा खोलिएको नेपालको पहिलो वाणिज्य बैंक कुन हो? यसको सही आन्सर रहेको छ लुम्बिनी बैंक लिमिटेड। त्यसैगरी 2 मा नेपालमा सर्वप्रथम एटीएम मेसिन र डेबिट कार्ड प्रचलनमा ल्याउने बैंक कुन हो? यसको राइट आन्सर रहेको छ एभरेस्ट बैंक। त्यसैगरी 3 मा रहेको छ नेपालमा सर्वप्रथम इन्टरनेट बैंकिङ सुरुवात गर्ने बैंक कुन हो? यसको राइट आन्सर रहेको छ कुमारी बैंक। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम क्रेडिट कार्ड प्रचलनमा ल्याउने बैंक कुन हो? तपाईले सोच्न सक्नुहुनेछ एकैछिन। नेपालमा सर्वप्रथम क्रेडिट कार्ड प्रचलनमा ल्याउने बैंक कुन हो? यसको राइट आन्सर रहेको छ हिमालयन बैंक। त्यसैगरी नेपालमा सर्वप्रथम मल्टी करेन्सी कार्ड प्रयोगमा ल्याउने बैंक कुन हो? मल्टी करेन्सी कार्ड प्रयोगमा ल्याउने बैंक कुन हो? तपाईले केही सोच्न सक्नुहुनेछ र तपाईले उत्तर हेर्नुहुन्छ एकैछिनमा। नेपालमा सर्वप्रथम मल्टी करेन्सी कार्ड प्रयोगमा ल्याउने बैंक कुन हो? यसको राइट आन्सर रहेको छ सेन्चुरी कमर्सियल बैंक। त्यसैगरी अर्को प्रश्न, नेपालमा सर्वप्रथम रोबोट प्रयोग गर्ने बैंक कुन हो? नेपालमा सर्वप्रथम रोबोट प्रयोग गर्ने बैंक कुन हो? यसको राइट आन्सर रहेको छ एसबीआई बैंक। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा सबैभन्दा पछि स्थापना भएको वाणिज्य बैंक कुन हो? नेपालमा सबैभन्दा पछि स्थापना भएको वाणिज्य बैंक कुन हो? अब तपाईले केही समय सोच्न सक्नुहुनेछ। यसको राइट आन्सर रहेको छ सेन्चुरी कमर्सियल बैंक। त्यसैगरी प्रश्न अर्को आउँछ, नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको हो? नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको हो? तपाईले सोच्न सक्नुहुनेछ नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको हो? यसको राइट आन्सर रहेको छ 2013 साल वैशाख 14 गते नेपाल राष्ट्र बैंकको स्थापना भएको हो। त्यसैगरी नेपाल राष्ट्र बैंकको स्थापना कुन कानून अन्तर्गत भएको हो? नेपाल राष्ट्र बैंकको स्थापना कुन कानून अन्तर्गत भएको हो? नेपाल राष्ट्र बैंकको स्थापना कुन कानून अन्तर्गत भएको हो? यसको राइट आन्सर रहेको छ नेपाल राष्ट्र बैंक ऐन 2012। यो एसएस टाइप भएको छ। यो सेभ गर्दाखेरि कन्ट्रोल एस थिच्दाखेरि एस भएको हो, त्यो अन्यथा नसोच्नु होला। त्यसैगरी अर्को प्रश्न आउँछ तपाईहरु माझमा, हाल प्रचलित नेपाल राष्ट्र बैंक सम्बन्धी कानून कुन हो? हाल प्रचलित नेपाल राष्ट्र बैंक सम्बन्धी कानून कुन हो? हाल प्रचलित नेपाल राष्ट्र बैंक सम्बन्धी कानून कुन हो? यसको राइट आन्सर रहेको छ नेपाल राष्ट्र बैंक ऐन 2058। नेपाल राष्ट्र बैंक ऐन 2058 अहिले प्रचलनमा रहेको छ। त्यसैगरी नेपाल राष्ट्र बैंक ऐन 2058 कहिलेदेखि प्रारम्भ भएको हो? नेपाल राष्ट्र बैंक ऐन 2058 कहिलेदेखि प्रारम्भ भएको हो? नेपाल राष्ट्र बैंक ऐन 2058 कहिलेदेखि प्रारम्भ भएको हो? यसको राइट आन्सर रहेको छ 2058 माघ 17 गतेबाट यसको प्रारम्भ भएको हो। 2058 साल माघ 17 गतेबाट यसको प्रारम्भ भएको हो। त्यसैगरी नेपाल राष्ट्र बैंकले नेपाल सरकार लेखिएको नोट कहिले बजारमा ल्याएको हो? नेपाल राष्ट्र बैंकले नेपाल सरकार लेखिएको नोट कहिले बजारमा ल्याएको हो? नेपाल राष्ट्र बैंकले नेपाल सरकार लेखिएको नोट कहिले बजारमा ल्याएको हो? तपाईले सोच्न सक्नुहुनेछ केही समय। अब यसको राइट आन्सर रहेको छ 2063 असोज 6 मा रु 5 को नोट नेपाल सरकार लेखिएको नोट हो। 2063 असोज 6 मा बाट सुरु भएको हो। त्यसैगरी
नेपाल राष्ट्र बैंकको स्थापना हुनुभन्दा पहिले कुन अड्डाबाट नोट निष्कासन गरिएको थियो? नेपाल राष्ट्र बैंकको स्थापना हुनुभन्दा पहिले कुन अड्डाबाट नेपाल राष्ट्र बैंकको स्थापना हुनुभन्दा पहिले कुन अड्डाबाट नोटको निष्कासन गरिएको थियो? नेपाल राष्ट्र बैंकको स्थापना हुनुभन्दा पहिले कुन अड्डाबाट नोटको निष्कासन गरिएको थियो? यसको राइट एन्सर रहेको छ सदरमुलुकी खानाबाट। यसको राइट एन्सर रहेको छ सदरमुलुकी खानाबाट। यसको राइट एन्सर रहेको छ सदरमुलुकी खानाबाट। नेपाल राष्ट्र बैंक स्थापना हुनुभन्दा पहिले चाहिँ नोट निष्कासन सदरमुलुकी खानाबाट गरिन्थ्यो। अब प्रश्न अर्को रहेको छ विश्वको सबैभन्दा सानो मुद्रा कुन हो? जयप्रकाश मल्लले चलाएको जावा चाहिँ सबैभन्दा सानो मुद्रा हो, विश्वकै सानो है। अर्को प्रश्न कसको पालादेखि मुरुको सट्टा रुपैयाँ प्रचलनमा आएको हो? कसको पालादेखि मुरुको सट्टा रुपैयाँ प्रचलनमा आएको हो? कसको पालादेखि मुरुको सट्टा रुपैयाँ प्रचलनमा आएको हो? कसको पालादेखि मुरुको सट्टा रुपैयाँ प्रचलनमा आएको? तपाईले सोच्न सक्नुहुनेछ। यसको राइट एन्सर रहेको छ हिमालय शमशेर जंग बहादुर राणा। हिमालय शमशेर जबरा उनी चाहिँ पहिलो गभर्नर रहेका छन् नेपाल राष्ट्र बैंकको। त्यसैगरी नेपालमा सर्वप्रथम विक्रम सम्वत 2002 साल असोज 1 गते प्रकाशित नोटमा कसको हस्ताक्षर गरिएको थियो? नेपालमा सर्वप्रथम विक्रम सम्वत 2002 साल असोज 1 गते प्रकाशित नोटमा कसको हस्ताक्षर गरिएको थियो? नेपालमा सर्वप्रथम विक्रम सम्वत 2002 साल असोज 1 गते प्रकाशित नोटमा कसको हस्ताक्षर गरिएको थियो? यसको राइट एन्सर रहेको छ खजान्जी नरेन्द्र राज। खजान्जी नरेन्द्र राज रहेको छ यसको राइट एन्सर। त्यति बेलाका राजा त्रिभुवन थिए भने प्रधानमन्त्री जुद्ध शमशेरको पालामा रहेको छ। त्यसैगरी 20 मा पाल परेको मुद्रा निकाल्ने राजा को थिए? 20 मा पाल परेको मुद्रा निकाल्ने राजा को थिए? 20 मा पाल परेको मुद्रा निकाल्ने राजा को थिए? 20 मा पाल परेको मुद्रा निकाल्ने राजा को थिए? श्री 5 पृथ्वी वीर विक्रम शाहले 20 मा पाल परेको मुद्रा निष्कासन गरेका थिए। श्री 5 पृथ्वी वीर श्रीपास पृथ्वी वीर विक्रम शाहले 20 मा पाल परेको मुद्रा निकाल्ने राजा हुन् उनी चाहिँ। त्यसैगरी अब अर्को प्रश्न महेन्द्र मल्ली नामक मुद्रा कसले प्रचलनमा ल्याएका थिए? विक्रम सम्वत 1623 मा महेन्द्र मल्ली नामक मुद्रा कसले प्रचलनमा ल्याएका थिए? विक्रम सम्वत 1623 मा महेन्द्र मल्ली नामक मुद्रा कसले प्रचलनमा ल्याएका थिए? तपाईले सोच्न सक्नुहुनेछ। विक्रम सम्वत 1623 मा महेन्द्र मल्ली नामक मुद्रा कसले प्रचलनमा ल्याएका थिए? यसको राइट एन्सर रहेको छ महेन्द्र मल्ली नामक मुद्रा प्रचलनमा ल्याएका थिए। विश्वमा कागजी नोटको सुरुवात कुन देशबाट भएको हो? विश्वमा कागजी नोटको सुरुवात कुन देशबाट भएको हो? विश्वमा कागजी नोटको सुरुवात कुन देशबाट भएको हो? यसको राइट एन्सर रहेको छ चीनबाट चाहिँ कागजी नोटको सुरुवात भएको हो। छालाको मुद्रा प्रचलनमा ल्याउने राजा छालाको मुद्रा कसले प्रचलनमा ल्याएका हुन्? सिद्धि नरसिंह मल्लले छालाको मुद्रा चाहिँ प्रचलनमा ल्याएका हुन्। सिद्धि नरसिंह मल्लले छालाको मुद्रा प्रचलनमा ल्याएका हुन्। राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्य कुन निकायले गर्दथ्यो? मुद्रा विनिमय सम्बन्धी कार्य कुन निकायले गर्दथ्यो? यसको कार्य कुन निकायले गर्दथ्यो हो यसको चाहिँ प्रश्न चाहिँ। यसको राइट एन्सर रहेको छ सराफ खानाले चाहिँ मुद्रा विनिमय सम्बन्धी कार्य गर्दथ्यो। सराफ खानाले मुद्रा विनिमय सम्बन्धी कार्य गर्दथ्यो। सराफ खानाले मुद्रा विनिमय सम्बन्धी कार्य गर्दथ्यो।
नेपाल बैंक लिमिटेडको उद्घाटन कसबाट भएको थियो? नेपाल बैंक लिमिटेडको उद्घाटन कसबाट भएको थियो? नेपाल बैंक लिमिटेडको उद्घाटन कसबाट भएको थियो? यसको राइट एन्सर रहेको छ राजा त्रिभुवन। रु 100 को नोटमा कुन जनावरको चिन्ह हुन्छ? रु 100 को नोटमा कुन जनावरको चिन्ह हुन्छ? रु 100 को नोटमा कुन जनावरको चिन्ह हुन्छ? यसको राइट एन्सर रहेको छ गैडा। त्यसैगरी राष्ट्र बैंकले जारी गर्ने नोटलाई के भनिन्छ? नेपाल राष्ट्र बैंकले जारी गर्ने नोटलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ बैंक नोट। त्यसैगरी अर्को प्रश्न, नेपाली नोटमा सगरमाथाको तस्बिर छाप्ने निर्णय कहिले भयो? राजाको पहिला चाहिँ राजाको फोटो थियो है, त्यसपछि यो 2063 माघ 25 बाट चाहिँ राजाको फोटो छाप्ने निर्णय भएको थियो। त्यसैगरी अर्को प्रश्न आउँछ, नेपाली मुद्रालाई कहिलेदेखि नेहरू लेख्न थालियो? नेपाली मुद्रालाई कहिलेदेखि नेहरू लेख्न थालियो? यो क भन्ने चाहिँ होइन, यसको चाहिँ सेभिङ कन्ट्रोल यस गर्दाखेरि चाहिँ क टाइप भएको हो, अन्यथा नसोच्नु होला। नेपाली मुद्रालाई कहिले नेहरू लेख्न थालियो? 2016 साल श्रावणबाट चाहिँ नेहरू लेख्न थालिएको हो, 2016 साल श्रावणबाट। त्यसैगरी नेपाल राष्ट्र बैंकद्वारा सर्वप्रथम कहिले नोट निष्कासन गरिएको थियो? नेपाल राष्ट्र बैंकद्वारा सर्वप्रथम कहिले नोट निष्कासन गरिएको थियो? नेपाल राष्ट्र बैंकद्वारा सर्वप्रथम कहिले नोट निष्कासन गरिएको? तपाईले सोच्न सक्नुहुनेछ केही छिन। विक्रमसम्वत 2016 साल फागुन 7 गते यसको एन्सर रहेको छ, सोच्ने भन्दा यहाँ देखिसकेको थियो। त्यसैगरी अर्को प्रश्न, विश्वमा सबैभन्दा पहिला स्थापना भएको बैंक कुन हो? विश्वमा सबैभन्दा पहिला स्थापना भएको बैंक कुन हो? यो तपाईले एकछिन सोच्न सक्नुहुनेछ। विश्वमा सबैभन्दा पहिला स्थापना भएको बैंक कुन हो? यसको राइट एन्सर रहेको छ बान्सा मोन्टे डिपिसी सिना रहेको छ, यो बैंक हो। त्यसैगरी अर्को प्रश्न, विश्वको सबैभन्दा पुरानो केन्द्रीय बैंक कुन हो? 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 यसको राइट एन्सर रहेको छ स्विडेनको स्फेरेगिस रिस्क बैंक। रिस्क बैंक भनेर तपाईले पढ्न सक्नुहुनेछ अगाडि, अलि प्रोनाउन्सिएसन अलि अप्ठ्यारो भएको छ। स्विडेनको स्फेरेगिस रिस्क बैंक हो है, यसको राइट एन्सर रहेको छ। तपाईले रिस्क बैंक भने मात्रै पनि आउन सक्छ। त्यसैगरी विश्वमा सर्वप्रथम नोट छाप्ने अधिकार पाउने बैंक कुन हो? विश्वमा सर्वप्रथम नोट छाप्ने अधिकार पाउने बैंक कुन हो? विश्वमा सर्वप्रथम नोट छाप्न पाउने अधिकार पाउने बैंक कुन हो? बैंक अफ इङ्ल्यान्ड रहेको छ। नेपालको पहिलो बैंक कुन हो? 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 यसको राइट एन्सर रहेको छ नेपाल बैंक लिमिटेड। नेपाल बैंक लिमिटेड, नेपाल बैंक लिमिटेड, नेपाल बैंक लिमिटेड, नेपाल बैंक लिमिटेड चाहिँ नेपालको पहिलो बैंक रहेको छ। नेपाल राष्ट्र बैंकको वासलातमा भएको चलल चल्तीमा रहेको नोट, बैंक नोट तथा सिक्कालाई के भनिन्छ? नेपाल राष्ट्र बैंकको वासलातमा भएको चलन चल्तीमा रहेको बैंक नोट तथा सिक्कालाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ मौद्रिक दायित्व। विनिमय अधिकार पत्र भन्नाले कुन कुनलाई बुझिन्छ होला? विनिमय अधिकार पत्र भन्नाले कुन कुनलाई बुझिन्छ? प्रतिज्ञा पत्र, विनिमय पत्र तथा चेकलाई चाहिँ विनिमय अधिकार पत्र भनेर बुझिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, कुनै एक बैंकले अर्को बैंकको नाममा फलानाको यति रुपैयाँले खामेसम्मको चेक, ड्राफ्ट, हुन्डी वा विनिमय पत्र स्वीकार गर्नु भनी लेखेको पत्रलाई के बुझिन्छ? कुनै एक बैंकले अर्को बैंकको नाममा फलानाको यति रुपैयाँले खामेसम्मको चेक, ड्राफ्ट, हुन्डी वा विनिमय पत्र स्वीकार गर्नु भनी लेखेको पत्रलाई के बुझिन्छ?
यसको राइट एन्सर रहेको छ प्रतिपत्र। त्यसैगरी नेपालमा सर्वप्रथम कसको पालामा मुद्रा प्रचलनमा आएको मानिन्छ? नेपालमा सर्वप्रथम कसको पालामा मुद्रा प्रचलनमा आएको मानिन्छ? नेपालमा सर्वप्रथम कसको पालामा मुद्रा प्रचलनमा आएको मानिन्छ? यसको राइट एन्सर रहेको छ, यसको राइट एन्सर मानदेवको पालामा चाहिँ मुद्रा प्रचलनमा आएको सर्वप्रथम। राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ? राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ? राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ? मनाङ्क भनिन्छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा पनि प्रेस गर्नुहोला र यदि पुरानो हुनुहुन्छ भने हाम्रो यो भिडियोलाई लाइक गरेर सहयोग गर्नुहोला र तपाईले कण्ठ पार्ने प्रयास गर्नुहोला। सम्झिने, कण्ठ पार्ने भन्दा पनि म सम्झिन्छु भन्ने प्रयास गर्नुहोला है त। त्यसैगरी राजा गुणकामदेवले चलाएको मुद्रालाई के भनिन्छ? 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 गुणाङ्क भनिन्छ। नेपालमा 8औं शताब्दीतिर सर्वप्रथम चाँदीका सिक्का चलाउने राजा को हुन्? नेपालमा 8औं शताब्दीतिर सर्वप्रथम चाँदीका सिक्का चलाउने राजा को हुन्? नेपालमा 8औं शताब्दीतिर सर्वप्रथम चाँदीका सिक्का चलाउने राजा को हुन्? यसको राइट एन्सर रहेको छ सदाशिव मल्ल। सुनका असभ्य मुद्राको रूपमा चलाउने राजा को हुन्? सुनका असभ्य मुद्राको रूपमा चलाउने राजा को हुन्? सुनका असभ्य मुद्राको रूपमा चलाउने राजा को हुन्? यसको राइट एन्सर रहेको छ जयप्रकाश मल्ल। यसको राइट एन्सर रहेको छ जयप्रकाश मल्ल। त्यसैगरी तामाका सिक्का चलाउने राजा मल्ल राजा रत्नमल्ल हुन् भने चाँदीका सिक्का चलाउने राजा मल्ल राजा को हुन्? यसको राइट एन्सर रहेको छ महेन्द्र मल्ल। त्यसैगरी हालसम्म नेपालमा कति दरका कागजी नोटहरू प्रचलनमा रहेका छन्? हालसम्म नेपालमा कति दरका कागजी नोटहरू प्रचलनमा रहेका छन्? यसको राइट एन्सर रहेको छ 11 दरका नोटहरू अहिले प्रचलनमा रहेका छन्। नेपालको पहिलो विकास बैंक कुन हो? नेपालको पहिलो विकास बैंक कुन हो? नेपालको पहिलो विकास बैंक कुन हो? यसको राइट एन्सर रहेको छ नेपाल औद्योगिक विकास निगम। यसको राइट एन्सर रहेको छ नेपाल औद्योगिक विकास निगम। नेपालको पहिलो ग्रामीण विकास बैंक कुन हो? नेपालको पहिलो ग्रामीण विकास बैंक कुन हो? नेपालको पहिलो ग्रामीण विकास बैंक कुन हो? नेपालको पहिलो ग्रामीण विकास बैंक पूर्वाञ्चल ग्रामीण विकास बैंक रहेको छ। नेपालको केन्द्रीय बैंक कुन हो? नेपालको केन्द्रीय बैंक कुन हो? नेपालको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंक रहेको छ, नेपाल राष्ट्र बैंक। नेपालको सबैभन्दा ठूलो वाणिज्य बैंक कुन हो? नेपालको सबैभन्दा ठूलो वाणिज्य बैंक कुन हो? नेपालको सबैभन्दा ठूलो वाणिज्य बैंक कुन हो? राष्ट्रिय वाणिज्य बैंक चाहिँ सबैभन्दा ठूलो वाणिज्य बैंक हो। राष्ट्रिय वाणिज्य बैंक सबैभन्दा ठूलो वाणिज्य बैंक हो। स्वदेशी र विदेशी संयुक्त लगानीमा स्थापित निजी क्षेत्रको पहिलो वाणिज्य बैंक कुन हो? स्वदेशी र विदेशी संयुक्त लगानीमा स्थापित निजी क्षेत्रको पहिलो वाणिज्य बैंक नेपाल अरब बैंक नोबेल बैंक अहिलेको नोबेल बैंक रहेको छ। त्यसैगरी अर्को प्रश्न, नेपालको पहिलो क्षेत्रीय वाणिज्य बैंक कुन हो? नेपालको पहिलो क्षेत्रीय वाणिज्य बैंक कुन हो? यसको राइट एन्सर रहेको छ लुम्बिनी बैंक लिमिटेड। त्यसैगरी अर्को प्रश्न, कुन देशको मौद्रिक एकाइ के हो? अब यो सरसर्ती हामी मौद्रिक एकाइ कुनलाई के भनिन्छ भनेर सरसर्ती हेर्नेछौँ, तपाईँले हेर्नुहोला। नेपालको मौद्रिक एकाइ रुपैयाँ, भारतको रुपैयाँ, त्यसैगरी अस्ट्रियाको सिरिङ, त्यसैगरी अस्ट्रेलियाको डलर, न्युजिल्यान्डको पनि डलर, त्यसैगरी युगोस्लाभ दिनार रहेको छ। त्यसैगरी अर्को चाहिँ अमेरिकाको डलर हो, यो क चाहिँ होइन, यो सेभ गर्दाखेरि क टाइप भएको डलर हो। त्यसैगरी ग्रिसको ड्रचमा, त्यसैगरी इटलीको लिरा, माल्टाको पाउन्ड, हल्यान्डको गिल्डर, नर्वेको क्रोन, पोल्यान्डको जोलटी, पोर्चुगलको सिलिङ, त्यसैगरी रोमानियाको फ्लोरिन,
रुसको रुबल, स्पेनको पेसेटा, स्विजरल्यान्डको स्विस फ्रेङ्क, मेक्सिकोको पेसो, अर्जेन्टिनाको पनि पेसो, त्यसैगरी ब्राजिलको क्रुजेरो, चिलीको एस युडर, कोलम्बियाको पेसो, पेरुको सोल, इरानको रियाल, टर्कीको लिरा, मिस्रको इजिप्सियन पाउन्ड, इथियोपियन डलर, केनियाको सिलिङ रहेको छ, मोरक्कोको देहरम, त्यसैगरी नाइजेरियाको सिलिङ, दक्षिण अफ्रिकाको रेन्ड, तान्जानियाको सिलिङ, युगान्डाको सिलिङ, म्यानमारको ख्यात, त्यसैगरी श्रीलङ्काको रुपी, इन्डोनेसियाको रुपैयाँ, जापानको एन, त्यसैगरी दक्षिण कोरियाको वान, पाकिस्तानको रुपी, थाइल्यान्डको भाट, बेल्जियम फ्र्याङ्क, बुल्गेरियाको लेभ, डेनमार्कको ड्रन्चमा, फिनल्यान्डको मार्का, फ्रान्सको फ्रेङ्क, चेकोस्लोभाकियाको क्राउन, जर्मनीको ड्युसमार्क, इङ्ल्यान्डको पाउन्ड, हंगेरीको फरिन्टस। अब कुन देशको केन्द्रीय बैंकको नाम के रहेको छ भनेर हामी केही छलफल गर्नेछौँ। केही देशहरू रहेका छन्। त्यसैगरी अब नेपाल राष्ट्र बैंक चाहिँ केन्द्रीय बैंक हो। त्यसैगरी चीनको द पिपल बैंक अफ चाइना, भारतको रिजर्भ बैंक अफ इन्डिया आरबीआई, अस्ट्रियाको ओएस्ट्रिची नेशनल बैंक, त्यसै स्विजरल्यान्डको स्विस नेशनल बैंक, अमेरिकाको फेडरल रिजर्भ अफ युनाइटेड स्टेट, त्यसैगरी मेक्सिकोको बैंक अफ मेक्सिको, त्यसैगरी अर्जेन्टिनाको सेन्ट्रल बैंक अफ अर्जेन्टिन रिपब्लिक, त्यसैगरी ब्राजिलको द सेन्ट्रल बैंक अफ ब्राजिल, त्यसैगरी बेल्जियमको नेशनल बैंक अफ त्यसैगरी बुल्गेरियाको द बुल्गेरियन नेशनल बैंक, डेनमार्कको डेनमार्क नेशनल बैंक, त्यसैगरी फिनल्यान्डको द बैंक अफ फिनल्यान्ड। त्यो केन्द्रीय बैंकहरू पढिरहेका छौँ है हामी, फेरि बिर्सिनु होला तपाईहरुले कुन देशको केन्द्रीय बैंकको नाम के हो भनेर पढिरहेका छौँ। त्यसैगरी फ्रान्सको द बैंक अफ फ्रान्स, चेकोस्लोभाकियाको द चेको नेशनल बैंक, चेच नेशनल बैंक, जर्मनीको डुचिचे बुन्डिस बैंक, त्यसैगरी इङ्ल्यान्डको द बैंक अफ इङ्ल्यान्ड, हंगेरीको मैगर निमजाति बैंक, त्यसैगरी इटलीको बैंक अफ इटली। केही प्रोनाउन्सिएसन अरू केही फरक पर्न सक्छन् है, त्यसको निम्ति माफी चाहन्छु तपाईहरु माझमा। तपाईले पढ्नु होला र वर्डहरु चाहिँ राम्रोसँग हेर्नु होला। केही प्रोनाउन्सिएसनहरु अलि केही फरक पर्न सक्छन्, कि आफ्नो हुन्छ के विशेषता अनुसारको केही प्रोनाउन्सिएसन अप्ठ्यारो गर्न सक्ने हुन्छ। त्यसकारण केही प्रोनाउन्सिएसन अप्ठ्यारो केही फरक पाउनु भयो भने त्यसको माफ गर्नु होला। तपाईले स्पेलिङ हेरेर आफैले सच्याउने प्रयास गर्नु होला है त। अब माल्टाको सेन्ट्रल बैंक अफ माल्टा, नर्वेको नर्वेज बैंक, त्यसैगरी पोल्यान्डको द नर्डवे बैंक अफ पोलस्की, पोर्चुगलको बैंको डी पोर्चुगल, त्यसैगरी रोमानियाको नेशनल बैंक अफ रोमानिया, त्यसैगरी रुसको सेन्ट्रल बैंक अफ रसिया, स्पेनको द बैंक अफ स्पेन, स्पेनको द बैंक अफ स्पेन, चिलीको द सेन्ट्रल बैंक अफ चिली, कोलम्बियाको द बैंक अफ द रिपब्लिक, पेरुको द सेन्ट्रल रिजर्भ बैंक अफ पेरु, इरानको द सेन्ट्रल बैंक अफ इरान, केन्याको द सेन्ट्रल बैंक अफ केन्या,
द सेन्ट्रल ब्याङ्क अफ केन्या, त्यसैगरी नाइजेरियाको द सेन्ट्रल ब्याङ्क अफ नाइजेरिया CBN, तान्जानियाको द ब्याङ्क अफ तान्जानिया, युगान्डाको द ब्याङ्क अफ युगान्डा, म्यानमारको द सेन्ट्रल ब्याङ्क अफ म्यानमार, श्रीलङ्काको द सेन्ट्रल ब्याङ्क अफ श्रीलङ्का, इन्डोनेसियाको द ब्याङ्क अफ इन्डोनेसिया, जापानको द ब्याङ्क अफ जापान, त्यसैगरी पाकिस्तानको स्टेट ब्याङ्क अफ पाकिस्तान, थाइल्यान्डको द ब्याङ्क अफ थाइल्यान्ड, अस्ट्रेलियाको द रिजर्भ ब्याङ्क अफ अस्ट्रेलिया, त्यसैगरी न्युजिल्यान्डको द रिजर्भ ब्याङ्क अफ न्युजिल्यान्ड रहेको छ। ल आजलाई यति नै। आज हामीले जे छलफल गऱ्यौँ त्यो चाहिँ MCQ मा राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रिटेस्टमा आउन सक्ने र नेपाल राष्ट्र ब्याङ्कको प्रिटेस्टमा आउन सक्ने, नेपाल ब्याङ्क लिमिटेडको तेस्रो तहकोमा आउन सक्ने र कृषि विकास ब्याङ्कको पनि वस्तुगत प्रश्नमा आउन सक्ने केही प्रश्नहरूको हामीले छलफल गऱ्यौँ। यदि हाम्रो तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गर्नुहोला। अन्य दिनहरूमा यस्तै भिडियोहरू बिस्तारै आउँदै गर्छन्, त्यसको निम्ति चिन्ता नगर्नुहोला। आजलाई यति समय हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। अन्य भिडियोहरू आउँदै गर्छन् बिस्तारै, पढाइलाई निरन्तरता दिनुहोला। आजलाई यति नै है त।